हरे कृष्ण सम्पूर्णमा राधे राधे। मैले चाहिँ आज मेरो भगवानलाई पारिजात फुल ल्याएको छु नि त, पारिजात। अनि यो पारिजात फुल चाहिँ मेरो भगवानको फेभरेट, मेरो कान्हाको फेभरेट पारिजात चढाउँदैछु प्रभु। आज हजुरलाई हेर्नुहोस् त, यहाँ मेरो कान्हालाई, मेरो कान्हा, मेरो दाउलाई है, भगवानलाई होइन, हिरा मोती सुन चाँदी जति जे चढाए पनि यो पारिजात फुलको यति पावर, यति महिमा छ प्रभु। मेरो प्रभुलाई मैले पारिजात फुल चढाउँदैछु, मेरो गोपुलाई, मेरो गोपीनाथलाई है। कति खुसी हुनुहुन्छ मेरो गोपीनाथ है। हेर्नु त साथीहरू, हजुरहरूसँग पनि पारिजात फुल छ भने अरू फुल त्यागेर भयो भने पारिजात चढाउनु है। मेरो फुल त छ यहाँ, हेर्नु त कति फुल छ नि। तर मैले आज मेरो ठाकुरजीको लागि मैले पारिजात चढाएकी छु, मेरो गोपुलाई है। ल सुन्नु गोपु, ओ मेरो गोपीनाथ, मेरो गोपु हो नि, मेरो गोपु, मेरो सानो गोपाललाई मैले गोपु नाम दिएको छु। अनि मेरो यहाँ गोपीनाथ पनि आउनु भएको छ है। गोपीनाथलाई पनि पारिजातको फुलको बासना। अनि मेरो कृष्ण बलरामले त झन् ल, मेरो कान्हालाई, मेरो दाउलाई पारिजात फुल प्रभु माला बनाएर लाउन नसके पनि मैले हजुरलाई पारिजात फुल चढाएकी छु प्रभु। अनि मेरो जगन्नाथलाई पनि मैले पारिजात फुल आज चढाउँदैछु। पारिजात फुल सानो भए पनि एकदमै महिमा अपार छ पारिजातको प्रभु। साक्षात् स्वर्गबाट धरतीमा कृष्ण भगवान राधा रानीको लागि भनेर पारिजात आउनुभएको, वृन्दावनमा आउनुभन्दा पहिला होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ भगवानलाई धेरै थोकै गर्न सके पनि सानोतिनो कुनै कुरा पनि मैले यसो चाहिँ इम्पोर्टेन्ट चिजहरू मैले भेटेँ भने जहाँबाट पनि ल्याएर म भगवानलाई टक्र्याउन चाहन्छु। मेरो कृष्ण बलरामलाई, ल भगवान माता लक्ष्मीलाई पनि चढाइदिएँ पारिजात, मेरो दुर्गा अम्मा अनि मेरो नवदुर्गा भवानी माता रानीलाई पनि पारिजात, मेरो ललिता अम्मालाई पनि है। सबैजनालाई मैले पारिजात चढाउँछु नि साथीहरू। आज फुल त टन्नै छ मसँग यहाँ, यति फुल छ। तर यो फुल सबैभन्दा इम्पोर्टेन्ट यो पारिजातै हो क्या साथीहरू, पारिजात है त। हरे कृष्ण, कृष्ण बलराम, मेरो गोपीनाथ, मेरो गोपु, ह्याप्पी कृष्ण बलराम, श्री राधे राधे राधे।